सरकारद्वारा एमालेको नेपाल पक्ष र जसपाको ठाकुर पक्षलाई पार्टी विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउने गृह कार्य सुरु। संसद अधिवेशन अन्त्यले एमालेमा तरङ्ग। अफगानिस्तानको कूटनीतिक नियोगमा कार्यरत 546 जना नेपाली सुरक्षा गार्डको उद्धार। नेपालीलाई फर्काउन पाकिस्तानले पनि सहयोग गर्ने। संसद छलेर अध्यादेश ल्याउने अघिल्लो सरकारको अभ्यासलाई प्रधानमन्त्री देउवाद्वारा निरन्तरता। संसदमा 55 वटा विधेयक विचाराधीन। अफगानिस्तानमा सत्ता कब्जा गरेको विद्रोही समूह तालिबानद्वारा सरकार गठनको तयारी। अफगान छान्न चाहनेलाई नरोक्न लडाकुलाई निर्देशन। र आइसिसी विश्वकप लिग 2 अगाडि नेपालले पपुवा न्युगिनीसँग 2 एकदिवसीय खेल्ने निश्चित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। एमालेको माधव कुमार नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई पार्टी विभाजनका लागि सहज बनाइदिने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउन गृह कार्य थाल्नु भएको छ। सरकारका एक मन्त्रीले यसको पुष्टि गर्दै आज वा भोलिसम्म अध्यादेश ल्याउने तयारी भइरहेको जनाएका छन्। प्रधानमन्त्री देउवा, मुख्य सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले नेता नेपाल बीच पटक पटक भएका छलफलपछि दल विभाजनका लागि विद्यमान कानुनी अडचनलाई लचक बनाएर अध्यादेश ल्याउने निष्कर्षमा सरकार पुगेको हो। छुट्टै दल दर्ताको मानसिकतामा पुगेको नेपाल पक्ष र ठाकुर पक्षलाई लक्षित गरेरै सरकारले अध्यादेश ल्याउन लागेको हो। उपेन्द्र यादव नेतृत्वको जसपाले पार्टीको आधिकारिकता पाएपछि किनारामा धकिलिएको ठाकुर पक्षले पार्टी विभाजनका लागि कानुनी सहारा खोज्दै आएको छ। प्रधानमन्त्री निकट स्रोतले व्यङ्ग्यात्मक शैलीमा भन्यो, पार्टी एकता नहुने र छुट्टै राजनीतिक गतिविधि सञ्चालन गर्न पनि कानुनी अडचन हुने भएकाले सरकारले अध्यादेश मार्फत आवश्यकता अनुसार ऐन संशोधन गर्न लागेको हो। केपी ओलीजी रिसाउनु होला भनेर पनि होला सरकारले अध्यादेश ल्याउन खोजेको छ। पार्टीभित्रको विवाद वारपारको तहमा पुगेका बेला सरकारले संसद अधिवेशन अन्त्य गरेपछि एमाले वृत्त तरङ्गित बनेको छ। पुनर्स्थापित संसदको पहिलो अधिवेशन अन्त्यसँगै सत्ता गठबन्धनले अध्यादेशको बलमा एमाले विभाजन गर्न खोजेको नेताहरूले आशंका गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैले एकअर्काका प्रस्ताव र अडान अस्वीकार गर्दै एकताको सम्भावना सकिएको निष्कर्ष सुनाइरहेका बेला सोमबार संसद अधिवेशन अन्त्य गरिएको हो। त्यस लगत्तै एमाले अध्यक्ष ओलीले सरकारको सम्भावित कदम र आफ्नो रणनीतिबारे आन्तरिक छलफल थालिसक्नु भएको छ। संसद अधिवेशन नचलेका बेला सरकारले अध्यादेश ल्याउन सक्छ। राजनीतिक दल विभाजन सम्बन्धी लचिलो अध्यादेशले एमाले विभाजनको आधार बनाउन सक्छ। उच्च राजनीतिक स्रोतका अनुसार एमालेको नेपाल समूह र जसपाको महन्त ठाकुर समूहलाई समेत अनुकूल हुने गरी अध्यादेश ल्याउने सम्भावना छ। संसद अधिवेशन अन्त्य गर्नु अगाडि नै नेपालले आफ्नो समूहसँग सघन संवाद थालिसक्नु भएको थियो। विगतमा ओलीले ल्याएको भन्दा पनि कम संख्यामै दल विभाजन गर्न सक्ने गरी अध्यादेश आउन सक्ने एक मन्त्रीले बताए। उनका अनुसार सरकारले नेपालसँगकै परामर्शमा संसद अधिवेशन अन्त्य गर्ने निर्णय लिएको हो। संसदमा विधेयकहरू पारित हुने सुनिश्चित नभएको र केही अध्यादेश ल्याउनु पर्ने भएकाले संसद अधिवेशन अन्त्य गरिएको ती मन्त्रीले बताए। उनका अनुसार संसद अधिवेशन अन्त्यका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख अग्नि सापकोटासँग पनि परामर्श गर्नुभएको थियो। सभामुख सापकोटाले सदनलाई प्रभावकारी रूपमा चलाउन सुझाव दिए पनि प्रधानमन्त्री देउवाले चाँडै अर्को अधिवेशन बोलाएर प्रभावकारी काम गर्ने आश्वासन दिनुभएको थियो। एमाले प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले अचानक संसद अधिवेशन अन्त्य गर्नुको पछाडि दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर एमाले विभाजन गर्ने मनसाय रहेको बताउनुभयो। एमाले सांसदहरूले अध्यादेश र पार्टी विभाजनबारे संसदमै कुरा उठाएका थिए। संसद बैठकमा हिजो एमाले सांसद महेश बस्नेतले सरकारले संसद अधिवेशन अन्त्य गरेर एमाले विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै विरोध गर्नुभएको थियो। एमाले उपमहासचिव विष्णु पौडेलले साउन 28 मा संसदमा केही साता केही दिनभित्र राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश आउँदैन भन्ने विश्वास गर्दा हुन्छ भन्दै प्रश्न गर्नुभएको थियो। नेपाल निकट एमाले सांसद विरोध खतिवड़ाले जसपाको ठाकुर पक्षलाई मध्यनजर गर्दै सरकारले अध्यादेश ल्याउने तयारी गरेको जानकारी आफूले पाएको बताउनुभयो। संसदबाट कानून बनाउने अभ्यास लत्याउँदै सरकारले अध्यादेशबाट देश सञ्चालनको तयारी थालेको छ। संसद छलेर अध्यादेश ल्याउने केपी ओली नेतृत्वको सरकारको अभ्यासलाई प्रधानमन्त्री शेरबहादुर देउवाले पनि निरन्तरता दिन लाग्नु भएको छ। ओलीले संसदबाट कानून बनाउनुको सट्टा अधिवेशन अन्त्य र संसद भङ्ग गरी अध्यादेश ल्याउनु भएको थियो। सर्वोच्च अदालतले दोस्रो पटक पुनर्स्थापना गरेको प्रतिनिधि सभाको अधिवेशन देउवा नेतृत्वको सरकारले 30 दिनमै अन्त्य गरिदिएको छ। संसदको मुख्य काम देशलाई आवश्यक कानून बनाउनु हो। 1 वर्ष यता एउटै कानून
बनेन, तर यो अवधिमा सांसदको तलब भत्तामा 32 करोड रुपियाँ खर्च भयो। संसदमा 55 वटा विधेयक विचाराधीन छन्। संसद सचिवालयका अनुसार 2077 असार 15 यता प्रतिनिधि सभाबाट कुनै पनि कानून बनेका छैनन्। अन्तिम पटक असार 15 मा बजेट सहित 5 वटा विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थियो। राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधेयक अन्तिम पटक 2077 साउन 13 मा प्रमाणीकरण भएको थियो। त्यसयता कुनै पनि विधेयक प्रमाणीकरण गर्ने अवस्थामा पुगेकै छैन। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको 8औं अधिवेशनको पहिलो बैठक साउन 3 गते आइतबार प्रारम्भ भई सोमबारसम्म 30 दिन चालू रहेको जानकारी गराउनुभयो। प्रतिनिधि सभाको विघटनको निर्णय बदल गरी असार 28 गते सर्वोच्च अदालतले पुनर्स्थापनाको फैसला गरेको थियो। त्यसयता 9 दिनमा 10 पटक बैठक बसी जम्मा 20 घण्टा 15 मिनट संसदीय काम कारबाहीमा व्यतीत भएको सभामुख सापकोटाले बताउनुभयो। हिजोको बैठकमा प्रगति विवरण सुनाउँदै उहाँले भन्नुभयो, प्रतिनिधि सभाको चालु अधिवेशन आज सोमबार राति 12 बजेदेखि स्वतः स्थगित हुने गरी अन्त्य हुन्छ। मन्त्री परिषदको हिजोको बैठकले संसद अधिवेशन अन्त्यको सिफारिस राष्ट्रपति कार्यालयलाई गरेको थियो। राष्ट्रपति कार्यालयले संसद अधिवेशन अन्त्य गर्न पठाएको पत्र सभामुखले वाचन गर्न थाल्दा सांसदहरू नै अचम्ममा परेका थिए। अफगानिस्तानको कूटनीतिक नियोगमा कार्यरत 546 नेपाली सुरक्षा गार्डलाई उद्धार गरिएको छ। अमेरिकी बेलायती दूतावास र युरोपियन युनियन डेलिगेट्सको सुरक्षार्थ खटिएका नेपालीलाई अमेरिका र बेलायतले सोमबार बेलुकासम्म उद्धार गरेका हुन्। काबुलको ग्रीन जोनभित्र रहेको कूटनीतिक क्षेत्रबाट ल्याई हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल स्थित अमेरिकी सैन्य बेस क्याम्पमा राखिएका नेपालीलाई आइतबार र हिजो उद्धार गरिएको हो। अमेरिकी सेनाको विमानबाट अमेरिकी दूतावासको सुरक्षामा तैनात 385 जना र युरोपियन युनियन डेलिगेट्समा खटिएका 74 जना नेपालीलाई दोहा स्थित अमेरिकी बेस क्याम्पमा लगेर राखिएको छ। अमेरिकी दूतावासका लागि नेपाली पठाउँदै आएका FIS ओल्ड वाइड नेपालका सञ्चालक बुद्धि बहादुर गुरुङले भन्नुभयो, काबुल ग्राउन्ड क्लियर भयो, हामीले पठाएका सबै नेपाली दोहा पुगिसकेका छन्। दोहा बेस क्याम्पमा ठाउँ अभाव भएपछि कुवेत लैजाने योजना बनेको छ। उद्धार गरिएका नेपालीलाई कुवेत र दोहाबाट चार्टर विमान मार्फत नेपाल ल्याइनेछ। गुरुङले कोभिड परीक्षणका लागि PCR गर्न समय लाग्ने भएकाले उनीहरूलाई नेपाल ल्याउन अझै केही दिन लाग्ने बताउनुभयो। बेलायत दूतावासमा खटिएका 87 जना नेपाली सुरक्षा गार्डलाई उद्धार गरी बेलायत पुर्याइएको छ। जर्मनी, जापान र क्यानाडेली दूतावास सहित अन्य अन्तर्राष्ट्रिय दात्री निकायमा कार्यरत 437 जना नेपाली सुरक्षा गार्ड भने हमिद कारजाई विमानस्थलमा उद्धारको प्रतीक्षामा छन्। रोजगारीका लागि काबुल पुगेर कामविहीन भएका नेपाली अलपत्रमा छन्। अलपत्र हुनेमध्ये 30 जना कान्तिपुरको सम्पर्कमा आएका छन्। श्रम स्वीकृति नलिई भारतीय बाटो हुँदै काबुल पुगेर काम नपाएका नेपाली अलपत्र परेका हुन्। यसैबीच परराष्ट्र मन्त्रालयले अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्न देशभित्र र बाहिर रहेका सबै संयन्त्र उपयोग गर्ने रणनीति अल आउट अघि सारेको छ। मन्त्रालयका अनुसार सरकारले नेपाल स्थित विदेशी नियोग, विदेशी मुलुकका नेपाली नियोग, राष्ट्रसङ्घीय नियोग र अफगानिस्तान हेर्ने दिल्ली स्थित नेपाली दूतावाससँग उद्धारका लागि छलफल गरेको छ। सोमबार साँझसम्म 134 जना सम्पर्कमा आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र सचिव भरतराज पौडेलले काठमाडौँमा रहेका मुख्य गरी अमेरिका, जापान, बेलायत, युरोपियन युनियन र जर्मनीका राजदूत तथा राष्ट्रसङ्घको आवासीय स्थायी प्रतिनिधि लगायतसँग नियमित रूपमा सम्पर्क गरिरहनु भएको छ। सचिव पौडेलले काबुल स्थित उनीहरूको दूतावासमा काम गर्ने नेपाली र अन्य नेपालीको उद्धारका उपायबारे कुराकानी गर्नुभएको छ। अमेरिकी र बेलायती दूतावासले नेपाल फर्कन चाहने नेपालीलाई उद्धार गरिदिने प्रतिबद्धता जनाएका छन्। यसैबीच अफगानिस्तानको काबुलमा अलपत्र नेपालीलाई स्थलमार्ग हुँदै पाकिस्तानबाट समेत फिर्ता ल्याउन सकिने भएको छ। हिजो इस्लामाबाद स्थित नेपाली राजदूत तापस अधिकारीले पाकिस्तानी विदेश मन्त्रालयसँग समन्वय गर्दै अफगान पाक स्थलमार्गबाट नेपालीहरू स्वदेश फर्कन पाउने व्यवस्था मिलाइएको जनाउनु भएको हो। तालिबानहरूले सत्ता कब्जा गरेपछि हाल अफगानिस्तानबाट व्यावसायिक उडान अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएको छ। राजदूत अधिकारीले कान्तिपुरसँग फोनमा भन्नुभयो, अफगानिस्तानको जलालाबाददेखि पाकिस्तानको तोरखाम सीमासम्म आउन समन्वय हुन सके पाकिस्तानबाट सहजै काठमाडौँ जान सकिने कुराकानी भइरहेको छ। तत्काल अन अराइभल भिसा दिइने र भिसाको पैसा समेत मिनाहा गर्न सकिने प्रबन्ध तय भएको छ। यो नेपाली सहित अन्य देशका नागरिकका हकमा पनि मान्य हुन्छ। यसका लागि सहुलियतपूर्ण भिसा बढीमा 1 महिनाका लागि मान्य हुने जनाएको छ। जलालाबाद तोरखाम को दूरी 70 किलोमिटर छ। त्यहाँबाट पेशावर र रावलपिण्डी हुँदै इस्लामाबाद पुगेपछि जहाजबाट काठमाडौँ फर्कन सम्भव हुन्छ। यसैबीच तालिबान पूर्ण सत्तामा आएसँगै दक्षिण एसियाली क्षेत्रीय संगठनमा समेत रणनीतिक प्रभाव पार्ने सम्भावना रहेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
20 वर्षको रक्तपात र 2 लाख भन्दा बढ़ी मानवीय क्षति पश्चात अफगानिस्तानमा सत्ता फर्किएको तालिबान विद्रोहीले आफू उद्धार भएर शासन सम्हाल्ने दावी गरेको छ। तालिबानका प्रवक्ता सुहेल शाहीनले भनेका छन्, यहाँ कुनै पनि दुविधा उत्पन्न हुन आवश्यक छैन। अफगानी जनताको सम्पत्ति र जीवन सुरक्षित छ। हामी जनताका कामदार हौं। तालिबान नेतृत्वले शहर प्रवेश नगर्न लडाकुहरूलाई निर्देशन दिइसकेको छ। हामी सत्ताको शान्तिपूर्ण हस्तान्तरण चाहन्छौं। यसको अर्थ शहरहरू र सत्ता इस्लामिक इमिरेट्स अफ अफगानिस्तानलाई शान्तिपूर्ण ढंगले हस्तान्तरण गरियोस् भन्ने हो। भविष्यमा यसका लागि सबै अफगानीको सहभागिता रहनेछ। तर इस्लामिक अतिवादी समूह तालिबान सदस्य राष्ट्र अफगानिस्तानको सत्तामा पुनः पुगेपछि दक्षिण एसियाको समग्र सुरक्षा व्यवस्थालाई लिएर आशंका व्यक्त गर्न थालिएको छ। सो समूहले विगतमा आतंकवादलाई प्रश्रय दिएको, बालिका शिक्षामा लगाएको प्रतिबन्ध लगायत कारणले उसको सरकारको आगामी रणनीति कस्तो हुन्छ भनेर विभिन्न टीका टिप्पणी शुरू भएको छ। सत्तामा पुनः तालिबानको उदय भएसँगै नेपाल लगायत दक्षिण एसियाली मुलुक अतिवादी समूहको प्रयोगशाला बन्ने खतरा रहेको सैन्य विश्लेषक विनोद बस्नेत बताउँछन्। साउथ एसियाको चाहिँ भनौँ न अब विभिन्न राष्ट्रलाई हेरेर उनीहरूको त्यहाँको कमजोरीलाई कसरी फाइदा लिने भनेर चाहिँ प्रयोग हुने धेरै सम्भावना छ। हामी जस्तो देश र साउथ एसियन राष्ट्रहरूले चाहिँ हाम्रो आफ्नो कमजोरीहरू भन्न सुधार गर्दै लाने, जस्तो नेपालको हिसाबमा इन्टेलिजेन्सहरूको सुधार गर्दै लाने, त्यहाँ माइग्रेसनर्सहरू कति छन्, को मान्छे कसरी बसिया छन्। किनभने नेपाल भनेको चाहिँ अब डाइरेक्टली अब यो उसमा नपरे तापनि एउटा स्लिपिङ एजेन्टको हिसाबमा यहाँ अन्डरनिथ काम भएको चाहिँ पहिलाको घटनाहरूले पनि देखाएको छ। सन् 2001 को सेप्टेम्बर 11 मा भएको आतंकवादी आक्रमणपछि अमेरिकाले आतंकवाद विरुद्धको कारबाहीका लागि तालिबान सरकारसँग सहयोग माग्यो। तर तालिबानले आक्रमणमा संलग्नता पुष्टि नभएको बताएपछि अमेरिकी सेनाकै प्रयासमा तालिबान सरकार सोही वर्ष अपदस्थ भयो। सरकारबाट बाहिरिएको तालिबानले सशस्त्र गतिविधि थालेपछि गृहयुद्धमा होमिएको अफगानिस्तानमा 2 दशकको अवधिमा 2,41,000ले ज्यान गुमाए, जसमा 78,314 अफगानी सैनिक, 84,191 तालिबान लडाकु, 71,344 सर्वसाधारण र 2,442 अमेरिकी छन्। तालिबानलाई शान्तिको बाटोमा ल्याउन अमेरिका र अफगान सरकारले निकै प्रयास गरे। पटक पटक वार्ता र सहमति सम्झौता भए। उसका शर्तहरूमा अफगान सरकार र अमेरिका लचिलो बने पनि तालिबानले कुनै न कुनै रूपमा सत्ता पुग्ने आशय प्रकट गरिरह्यो। सरकारप्रति विश्वासको संकटले नै अफगानिस्तानमा अहिलेको अवस्था सृजना भएको राजनीतिक विश्लेषक हरि शर्मा बताउँछन्। यसले क्षेत्रीय असन्तुलन बढ्ने उनको भनाइ छ। तालिबानहरू 20 वर्षपछि एक थरीको रिपोर्ट हामीहरू सुनिरहेका छौं कि उनीहरू अलि सुधारोन्मुख छन् भन्ने सुनिएको छ। अर्को थरी भन्छन् होइन, उनीहरूमाथि अझै पनि कट्टरता बाँकी नै छ भन्छ। यो दुवै पक्षको बीचमा जसरी अफगानिस्तानमा स्थापित शासन व्यवस्था भत्किएको छ र नयाँ शासन व्यवस्था कस्तो हुन्छ भन्ने कौतूहलता छ। अफगानिस्तानको विगतको इतिहास हेर्दाखेरि यो तुरुन्तै संलिने खालको चाहिँ म देख्दिन र त्यसले क्षेत्रीय असन्तुलन र क्षेत्रीय शक्ति प्रतिस्पर्धाहरू अझ बढेर जाने देख्दछु। अफगानिस्तानमा विकसित घटनाक्रमले समग्र दक्षिण एसियालाई प्रभावित पार्ने ठानिएको छ। हुन त भारत र पाकिस्तान बीचको द्वन्द्वले सार्क केही समयदेखि निष्क्रिय प्राय छ। कोभिड-19 शुरू भए लगतै केही बैठकहरू भए पनि यसले क्षेत्रीय हितमा पछिल्लो समय ठोस काम गर्न सकेको छैन। यद्यपि अफगानिस्तानको राजनीतिक परिवर्तनले सार्कको काम कारबाहीमा प्रभाव पार्नेदेखि क्षेत्रीय विचलनसम्म आउन सक्ने विश्लेषक शर्मा बताउँछन्। अहिलेसम्म वैधानिक रूपमा सार्कको अध्यक्ष नेपाल नै हो। तस सम्बन्धमा सार्क सम्बन्धी गतिविधिहरूमा गाह्रो पर्छ। त्यसमाथि चाहिँ हाम्रो छिमेकमा अथवा क्षेत्रभित्र नै राजनीतिक अस्थिरताहरूले त सम्पूर्ण राजनीतिक परिवेशलाई, माहौललाई अलिकता विस्थापित गर्न पनि अप्ठ्यारो पार्न सक्छ। त्यसमाथि विभिन्न शक्ति राष्ट्रहरूको, क्षेत्रीय र बाह्य शक्ति राष्ट्रहरूको यस क्षेत्रमा अझ बढी गतिविधि बढ्ने हुनाले त्यसबाट आउन सक्ने सम्भाव्य विचलन हामीहरूले पनि महसुस गर्नुपर्ने हुन्छ। तथ्याङ्कहरूका अनुसार अफगानिस्तानमा अमेरिका र नेटोले 20 खर्ब 26 अर्ब डलर खर्च गरिसकेका छन्। अमेरिकाले मात्रै नेपालको 10 वर्षको बजेट बराबर 1 खर्ब 40 अर्ब डलर खर्च गरेको छ। यति ठूलो खर्च गर्दै सैन्य शक्ति नै परिचालन गर्दा समेत अमेरिका असफल भएको पुष्टि तालिबानको पुनः सत्तारोहणले देखाएको छ। यसले सरकार र जनताबीचको खाडलको फाइदा तालिबानले उठाएको पनि प्रस्ट्याउँछ। अफगानिस्तानको स्वार्थ केन्द्रित राजनीतिको फाइदा अन्य मुलुकले उठाउँदा पनि अस्थिरता निम्तिएको कतिपयको बुझाइ छ। जे होस्, यसबाट आगामी दिनमा नेपालमा नकारात्मक असर पुग्न नदिन सरकार चनाखो हुनैपर्छ। साथै समग्र दक्षिण एसियामा क्षेत्रीय सन्तुलन कायम राख्दै थप खतरा उत्पन्न हुन नदिन अन्तर सरकारी संयन्त्रहरू चुस्त बनाउन जरुरी रहेको विज्ञहरूको मत छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। यति बेला बर्दियाको खादा जैविक मार्गमा बगिनीहरू डमरू बच्चाहरू साथ लगाएर हिँडिरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज र सीमापारी भारतको करतनिया घाट वन्यजन्तु क्षेत्र बीचको करिब 5 किलोमिटरमा फैलिएको छ खाता जैविक मार्ग। दुवै आरक्षबाट वारिपारी गर्ने वन्यजन्तुलाई बीचमा बाधा नहोस् भनेर 2 दशक अघि करिब 1 दर्जन सामुदायिक वनलाई एकीकृत गर्दै खाता जैविक मार्ग घोषणा गरिएको थियो। यो क्षेत्रमा औरही खोला पनि पर्छ। जैविक मार्गसँग जोडिएको केही जग्गा नम्बरी र केही ऐलानी छन् जहाँ भगरैया बस्ती छ। वन्यजन्तु आरक्ष र सामुदायिक वनसम्म आइपुग्दा भगरैयाका बासिन्दाले ओहोर दोहोर सजिलै देख्छन्। स्थानीयका अनुसार केही अघिसम्म फाटाफुट्टा मात्रै देखिने बाघ नियमित जस्तो देखिन थालेका छन्। गत वैशाख पहिलो साता यहाँ जोडी बाघ भेटिएको थियो। सीमावर्ती भारतीय जंगलबाट आएर बर्दियाको मधुवन 3 भगरैयाको फाँटमा केही दिन बाघ बसेको थियो। त्यसको ठीक 3 महिनापछि जैविक मार्ग अन्तर्गत चिरौटी सामुदायिक वनमा एउटा बाघले 3वटा डमरू हुर्काइरहेको स्थानीय सनत कुमार शाहले बताउनुभयो। काठमाडौँ उपत्यकाको फोहोर अझै 15 दिनसम्म नउठ्ने भएको छ। फोहोर फाँदै आएको स्थल नुवाकोटको सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने सडक बिग्रिएकाले फोहोर सङ्कलन गर्न नसकिने काठमाडौँ महानगरले स्पष्ट पारेको छ, जसका कारण उपत्यकाका सडक चोक र गलीमा फोहोर थुप्रिन थालेको छ। जनता समाजवादी पार्टीभित्रको विवाद समाधान गर्ने निर्वाचन आयोगको निर्णयप्रति असन्तुष्टि जनाउँदै पुगेका महन्त ठाकुरको पक्षमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश द्वय दीपककुमार कार्की र आनन्द मोहन भट्टराईको इजलासले जसपाको प्रथम अध्यक्षको हैसियतमा रिट निवेदन दिएका ठाकुरको माग बमोजिम अन्तरिम आदेश जारी नगरेका हुन्। वीरगञ्जको नारायणी अस्पतालको फार्मेसीमा अनियमितता भएको उजुरीपछि अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोग हेरोडाको टोलीले छापा मारेर अनुसन्धान थालेको छ। हिजो अस्पतालको फार्मेसी विभागमा छापा मारेको आयोगका सूचना अधिकारी विष्णु सापकोटाले बताउनुभयो। बेलायत सरकारले गोर्खा सैनिकको नयाँ भर्ती प्रक्रिया अघि बढाएको छ। सैनिक मुख्यालयले ब्रिटिस गोर्खा आर्मी र सिंगापुर पुलिसमा गरी 8000 नेपाली युवालाई क्षेत्रीय छनौटका लागि बोलाएको छ। क्षेत्रीय छनौटमा 74 जिल्लाका युवा सहभागी छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाबाट भर्ती नलिने बेलायतको नीति रहेकाले प्रतिस्पर्धी नदेखिएका हुन्। निर्माण सकिएको 6 महिना पनि नबोक्दै भत्किन थालेको भैरहवा लुम्बिनी तौली हवा सडकको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राविधिक परीक्षण अध्ययन सुरु गरेको छ। काठमाडौँ स्थित आयोगका इन्जिनियर सुदीप आचार्यको नेतृत्वमा खटिएको 4 सदस्यीय टोलीले सडकको प्राविधिक परीक्षण सहितको अध्ययन गरिरहेको छ। सर्वोच्च अदालतले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा मुलुकभर पूर्ण प्रतिबन्ध लगाउन आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 160 मा उल्लेख 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन, आयात, बिक्री, वितरण र प्रयोगमा साउन 1 देखि पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनिए पनि कार्यान्वयनमा नआएको भन्दै सर्वोच्चले 10 दिनभित्र सो व्यवस्था कार्यान्वयनमा ल्याउन आइतबार सरकारका नाममा अन्तरिम आदेश दिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पश्मिना व्यवसायका लागि उपल्लो मुस्ताङमा भेडाको ऊन सङ्कलन केन्द्र सञ्चालनमा ल्याएको छ। पश्मिना व्यवसायी सङ्घले नेपाली भेडा चेङ्ग्राको ऊनबाटै धागो बनाउने गरी केन्द्र स्थापना गरेका हुन्। उपल्लो मुस्ताङको चराङमा पहिलो केन्द्र स्थापना गरिएको सङ्घका कोषाध्यक्ष धन लामिछानेले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको सत्ता कब्जा गरेको विद्रोही समूह तालिबानले सरकार गठनको तयारी गरेको छ। तालिबान प्रवक्ता मोहम्मद नइमले अफगानिस्तानमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने तयारी थालेको बताउनु भएको हो। तालिबान लडाकुहरूले आइतबार राजधानी काबुल स्थित राष्ट्रपति भवन सहित महत्वपूर्ण सरकारी कार्यालय नियन्त्रणमा लिएका थिए। देशका अधिकांश क्षेत्रमा पकड जनाएपछि उनीहरू राजधानी काबुल प्रवेश गरेका थिए। अफगान राष्ट्रपति अशरफ घानी तथा अन्य केही वरिष्ठ अधिकारीहरू देश छोडेर भागेपछि तालिबानलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न वार्ता गरिएको थियो। सन् 2001 मा अमेरिकी सेनाले आक्रमण गरेपछि सत्ताच्युत भएको तालिबान 2 दशकपछि सत्तामा फर्किएको हो। अब
अब खेल प्रसङ्ग नेपालले ओमानमा हुने आइसिसी विश्वकप लिग 2 अगाडि पपुवा न्युगिनीसँग 2 एकदिवसीय खेल खेल्ने निश्चित भएको छ। नेपालले सेप्टेम्बर 5 र 8 मा पपुवा न्युगिनीसँग मस्कटमा एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेल्ने क्यानले जनाएको छ। दोस्रो खेल दिवाराती हुनेछ। नेपालले त्यसपछि लिग 2 मा ओमान र अमेरिकासँग खेल्दैछ। सेप्टेम्बर 14 देखि 20 सम्म हुने विश्वकप छनौट आधार रहेको लिग 2 को खेल अगाडि नेपालले पपुवा न्युगिनीसँग